नमस्कार। यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले नेपालमा थप 17 जनाको मृत्यु, 2508 संक्रमित थपिए, 2264 संक्रमण मुक्त। नेपाली कांग्रेसको महाधिवेशन थप अनिश्चयमा, केन्द्रीय समिति अघि पदाधिकारी बैठक बस्दै 5 बुँदे माग सम्बोधन हुनुपर्ने असन्तुष्ट पक्षको अडान। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली औचित्यहीन, सोझा सर्वसाधारणले शास्ति मात्रै पाए, कडाइपूर्वक लागू गर्न नभए हटाउन सर्वसाधारणको सुझाव। यस वर्षको तिहार पछाडि सरेकाले कृषकलाई फूल जोगाइराख्न समस्या, देशकै उत्पादनले बजारको माग धान्ने व्यवसायीहरूको दाबी। र विश्वभर कोरोना संक्रमितको संख्या 4 करोड 60 लाख नाग्यो, अमेरिकामा संक्रमितको संख्या वात्तै बढ्यो। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणले नेपालमा थप 17 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 937 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 1357 कोरोना संक्रमित देखिएका छन्। काठमाडौँमा 1113, भक्तपुरमा 49 र ललितपुरमा 195 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज एकै दिन 2264 जना कोरोना मुक्त बनेका छन्। हालसम्म देशभर 1,31,222 संक्रमण मुक्त भएका छन्। देशभर कोरोनाको सक्रिय संक्रमित 38,584 जना रहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले भेटका लागि लगातार प्रस्ताव गरेपछि प्रचण्ड आज बालुवाटार पुग्नु भएको थियो। भेटमा अध्यक्ष प्रचण्डले सचिवालय बैठक बोलाउने प्रस्ताव गर्नु भएको छ। रअका प्रमुखको नेपाल भ्रमण, कर्णाली प्रदेशको विवाद, पर्सा घटना लगायतका विषयमा सचिवालयमा छलफल गर्न प्रस्ताव गर्नु भएको बुझिएको छ। पछिल्लो समय पार्टीमा अनुमोदन नगराई निर्णय लिन थालेपछि दाहाल र ओली बीच पुनः तिक्तता सुरु भएको छ। यसअघि लामो रस्साकस्सीका बीच नेकपा विवाद साम्य भएको थियो, तर पछिल्ला राजनैतिक घटनापछि फेरि दाहाल ओली भेटघाट नै बन्द भएको थियो। अब बाँकी समाचार। विश्वव्यापी फैलिएको कोरोना भाइरस जोखिम नियन्त्रणमा सरकार असफल भएको विषयमा नेकपाकै नेताहरूले स्वीकार गरेका छन्। महामारी नियन्त्रणमा भन्दा पनि पदीय भागभण्डामा केन्द्रित भएको भन्दै उनीहरूले शीर्ष नेतृत्वको आलोचना गरेका हुन्। कोरोना संक्रमण नियन्त्रण गर्न असफल भएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। कोरोना नियन्त्रणका नाममा करोडौं रुपियाँ खर्च भइसक्दा समेत नागरिक उपचार नपाएर मरिरहेको भन्दै सरकारको विरोध भइरहेको हो। नेकपाकै नेताहरूले समेत सरकारले उल्लेख्य उपलब्धि हासिल गर्न नसकेको स्वीकार गर्छन्। अझ कतिपय त सरकारको काम प्रभावकारी नहुनुमा नेकपा भित्रको अन्तर्विरोधलाई पनि कारण मान्छन्। र अहिले चाहिँ अब धेरै पार्टीको आन्तरिक कुरा भन्दा पनि देशमा जुन खालको महामारी चाहिँ अहिले हैन जनताहरू त्यसबाट प्रभावित भइरहेका छन् र जनतालाई जोगाउने काम पहिला गरौँ, राजनीति त्योभन्दा पछि गरौँला भन्ने मेरो त सबैलाई आग्रह नै हो। कोरोना संक्रमण नियन्त्रणको नाममा समेत भ्रष्टाचार र अनियमिततामा रमाएको सरकारले जनहितमा उल्लेख्य काम गर्न सकेको छैन। अस्पतालमा शय्या नपाएर बिरामी दिनहुँ मरिरहेका छन् भने अर्कोतिर बेरोजगारीका कारण मानिस भोकभोकै सडकमा देखिन थालेका छन्। विकास र परिवर्तनको आशा देखाएर सरकार सञ्चालन गरेको 3 वर्ष पुग्दा समेत कुनै आशातीत काम नगरेको सरकार महामारी नियन्त्रणमा पनि चुकेको विज्ञ बताउँछन्। मोदी र ट्रम्प र मोदीले जसरी तपाईको लकडाउन गरे त्यही ढाँचालाई हामीले पनि अपनायौँ। यसले तपाईको हामीलाई ठुलो समस्या हुन पुग्यो
अब अहिले आएर तपाईँको चाहिँ मतलब अर्थतन्त्र त ओह्रालो झर्या छ, त्यो अस्वाभाविक होइन, तर त्यसलाई तपाईँको चाहिँ राज्यको दायित्वबाट अब पन्छिने भन्ने खालको कुराकानी गर्नु भनेको त्यो चाहिँ ओली सरकारको असफलता हो र त्यो असफलताको हिसाब किताबले उहाँले तपाईँको चाहिँ पद छोड्नु र अरू साथीहरू जो सक्ने क्षमतावान छन् उनीहरूलाई जिम्मा दिनु राम्रो हुन्छ। पार्टीकै नेताहरूले समेत सरकारको कामको खुलेर आलोचना गर्दा पनि सरकारमा रहेकाहरू कानमा तेल हालेर बसेका छन्। यसले गर्दा जनमानसमा सरकार र नेतृत्वकर्ता प्रतिको विश्वासमा ह्रास आउन थालेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। आगामी महाधिवेशन लक्षित नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आगामी 21 गते बस्दैछ। महाधिवेशनको नयाँ कार्यतालिका तय गर्न बैठक बस्न लागेको भनिए पनि पार्टीभित्र सभापति देउबा र संस्थापन इतर समूहको दाउपेच फरक देखिएको छ। एक रिपोर्ट। आगामी फागुनका लागि तय भएको नेपाली कांग्रेसको महाधिवेशन लगभग असम्भव भइसकेको छ। त्यसो त सभापति शेरबहादुर देउबा पक्षको तयारी महाधिवेशनको अर्को मिति तय गर्नेतर्फ देखिएको छ। महाधिवेशनलाई धकेल्दै अर्को कार्यतालिका तय गर्ने वातावरण बनाउने उद्देश्यले सभापति देउबाले कार्तिक 21 गते केन्द्रीय समितिको बैठक बोलाएको कांग्रेसमा चर्चा छ। यता संस्थापन भन्दा बाहिरका कांग्रेसका अन्य नेताहरूले सभापतिको रणनीति असफल बनाउने खुला रूपमा नै भन्दै आएका छन्। रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहको चेतावनीपछि केन्द्रीय समितिको बैठक बस्नु अघि कांग्रेसको पदाधिकारी बैठक बस्ने भएको छ। यसअघि सभापति देउबाले मनपरी रूपमा विभागहरू गठन गरेको नियुक्ति गरिएको भन्दै 27 जना केन्द्रीय सदस्यहरूले विरोध गरेका थिए। सो 5 बुँदे असहमति पत्रमा छलफल नभई केन्द्रीय समितिको बैठक बस्न किन हतारो भन्दै पुनः असन्तुष्टि बाहिर आएपछि सभापति देउबाले थामथुम पार्न पदाधिकारी बैठक बोलाएको असन्तुष्ट नेताहरूको बुझाइ छ। आइतबार बस्ने पदाधिकारी बैठकमा उक्त 5 बुँदामा के कसरी छलफल हुन्छ सोही आधारमा 21 गते तोकिएको केन्द्रीय समितिको बैठक बस्ने या नबस्ने निश्चित हुने आकलन छ। तर पार्टीभित्र व्यापक असन्तुष्टिका बीच महाधिवेशनको मिति तोक्नुभन्दा बृहत छलफल र सहमतिको खाँचो रहेको केन्द्रीय सदस्यहरूको बुझाइ छ। कोभिड कालमा त होइन, अहिलेसम्म क्रियाशील समाजमा अझ विशेष गरी 2 नम्बर क्षेत्रमा त भएकै छैन होइन। त्यो सबै कारणले चाहिँ अब क्रियाशील हामीले भनौँ माघ 6 गते सुरु भन्ने छ। भाद्रमा सभापतिले भनेको भाद्रसम्म हाम्रो म्याट मिल्छ 6 महिनाको संविधानले होइन। पहिले पनि सुलाइको टाइममा थपेकै हो होइन। अब थप्ने क्रममा सहमति रूपमा चाहिँ जेसको अन्तिममा लगे चाहिँ उपयुक्त जस्तो लाग्छ। त्यो बेला अब असार पनि लागेको हुने, जेसको अन्तिम भनेपछि मौसम पनि राम्रै हुन्छ र जहाँसम्म लाग्छ मलाई चाहिँ फागुनमा त कुनै हालमा सम्भव छैन। यो आइतबार बोलाइएको पदाधिकारी बैठकमा असन्तुष्टहरूको माग सम्बोधन हुने सम्भावना कमजोर छ। बाजिएका मतलाई बरु केन्द्रीय समितिमै छलफल गरी मूल यात्रा महाधिवेशनतर्फ केन्द्रित हुनुपर्ने देउबा इतरका नेताहरूको जोडबल छ। महाधिवेशन फागुनमा गर्नुपर्छ भन्ने एक खालको टिम छ, तर नेपाली कांग्रेसमा एउटा पाको नेतृत्वहरू हुन्छ होइन। नेपाली कांग्रेसका पाका नेतृत्वहरूले यो कोरोना भाइरस जस्तो भयावह स्थितिमा यो रोग नियन्त्रण नभइरहेको बेलामा हामी चाहिँ लाखौँको सङ्ख्यामा महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर त्यो अझ रोगलाई चाहिँ एकदमै बढाउने र नेपाली जनतालाई चाहिँ मृत्युको खाडलमा पुर्याउनु हुँदैन। त्यसैले नेतृत्वहरूले यो कुरा बुझेर हामीले अहिले महाधिवेशनमा भने बचे त जे पनि गर्न पाइन्छ, त्यसैले केही समयको लागि लम्ब्याउँदाखेरि केही आपत्ति हुँदैन भन्ने लाग्छ मलाई। विधानता हालको केन्द्रीय समितिको 4 वर्षे कार्यकाल गत फागुनमै सकिएको छ। 1 वर्षे कार्यकाल बढाउन पाउने पार्टी विधानको नियमको उपयोग गर्दै आएको कांग्रेसले फागुनमा महाधिवेशन गर्न नसके संविधानले दिएको अर्को मौका समेत गुमाउन सक्छ। आफ्नो दुनो सोझ्याउन खोज्दा पार्टीलाई थप संकटमा पार्ने काम नेताहरूबाट हुनुहुन्न। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेलले कोभिडका कारण देशको अर्थतन्त्रमा देखिएको संकुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। कोभिड संक्रमणको जोखिमका कारण देशको उत्पादन र रोजगारीमा गम्भीर प्रभाव परेकोले अर्थतन्त्रमा संकुचन देखा परेको बताउनु भएको हो। आज नेपाल आर्थिक पत्रकार समाज संयोजनका पदाधिकारीहरूसँग सिंहदरबारमा भएको भेटमा
अर्थमन्त्री पौडेलले उत्पादन र रोजगारीमा परेको असरले देशको अर्थतन्त्रमा गम्भीर सङ्कुचन देखा परेको बताउनु भएको हो। कोभिडका कारण देखा परेको सङ्कुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण भए पनि आफूले अधिकतम प्रयत्न गर्ने उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले मानिसको जीवन र जीविकाको रक्षाको निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रही चुनौतीहरूलाई सामना गर्दै रोजगारी बढाउने समेत स्पष्ट पार्नुभयो। कोरोना संक्रमण नफैलियोस् भनेर अपनाएको सवारी साधनको जोर बिजोर मापदण्ड अझै कायम छ। मानिस भेला हुने स्थलहरूलाई खुला गरेर जोर बिजोर मापदण्ड कायम राखे पनि त्यो फैलाउँदो कोरोना संक्रमणका अगाडि फिक्का जस्तो बनेको छ। एक रिपोर्ट। सरकारले बिस्तारै बिस्तारै कोरोना लक्षित सम्पूर्ण बन्देजहरू खुल्ला गरिसकेको छ। काठमाडौँ उपत्यकामा बजार पसलहरूदेखि सार्वजनिक स्थलहरूमा मानिसहरूको घुइँचो कोरोना अघि जस्तो थियो अहिले त्यस्तै भइसकेको छ। सार्वजनिक यातायातमा एक सिटमा मात्रै यात्रा गर्ने मापदण्ड समेत हटाएर सरकारले लगभग सबै बन्देजहरू खुल्ला गरिसकेको छ। अब जोरबिजोर नम्बरका आधारमा यातायातका साधन चल्ने बन्देज मात्रै सरकारले हटाएको छैन। मानिसहरूको भिडभाड नहोस् भन्ने मकसदले सरकारले यो बन्देज नहटाएको हो। तर फैलाउँदो कोरोना संक्रमणका अगाडि जोरबिजोरको मापदण्ड फिक्का बनेको छ। शक्तिमा रहेका र भनसुन गरी छुट्न सक्नेहरूका लागि त्यही जोरबिजोर पनि लागू भएको छैन। कालो प्लेटका सार्वजनिक यातायात र सोझा सिधाका दुई पाङ्ग्रे सवारीका लागि मात्रै जोरबिजोरमा कडाइ छ। त्यसकारण जोरबिजोरको सानो तेन्द्रो सडकमा देखाइरहन आवश्यक नरहेको सर्वसाधारणको बुझाइ छ। मैले चाहिँ देखिनँ 6 महिना 9 महिना लकडाउन भयो। जनतालाई लकडाउन गरेपछि के छ कसो छ सबै सुविधा सम्पन्न खाना रासन पानी छ कि छैन, भोकभोकै मर्छन् कि त्यो केही छैन, सबै छोड्दै हुन्छ मेरो भनाइ चाहिँ। किन भन्दा जोरबिजोर गर्दैमा केही पनि हुनेवाला छैन, केही माखो मार्नेवाला छैन। सरकारको खेलाइँची जिम्मेवारीबाट पन्छिने अनि सर्वसाधारणमा समेत कोरोना डर हराउँदै जानु, लापरवाही बढ्दै जानुले काठमाडौँका सार्वजनिक स्थलहरूमा पहिले जस्तै भिडभाड देखिन्छ। अर्कोतिर कोरोना संक्रमण पनि अनियन्त्रित रूपमा बढिरहेको छ। तसर्थ जोरबिजोर औचित्यहीन रहेको चालकहरूको अनुभव छ। बोल्न नसक्ने तिनीहरूलाई चाहिँ अनि पक्रेर राखिदिन्छ। बोल्न सक्नेहरूलाई चाहिँ अब माथि मान्छे हुनेहरूको चाहिँ छुट हुन्छ, हामीहरूको त अब बोल्न नसक्ने सानतिनोलाई चाहिँ यसरी घेरेर। यो जोडबिजोड त लागू भन्दा छोडिदिएकै राम्रो मेरो विचारमा। लागू गरेको चाहिँ ठिक होइन, किन भन्दा अब हामी जस्तो दिनभरि ज्यालादारी मजदुरी गरेर खाने मान्छेहरूले गुजारा कसरी चलाउने भन्नुहोस् त हजुरले। दिनभरिमा 1500 साउला बुझाउनु पर्यो, गाडी गुड्दाखेरि 500-600 को तेल खान्छ, 2000-2200 हुन्छ, बाहिर खाजा खानु पर्यो, खाना खानु पर्यो, अनि बेलुका के लिएर जाने त? 6 बजे निस्केर 200 कमाएको छु, हेर्नुहोस् 12 बज्यो, अब बेलुका 8 बजे गाडी बुझाउनु पर्छ साउलाई, अनि घरमा के लिएर जाने भन्नुहोस् न। अनि बाध्य यो मजदुरहरूलाई चाहिँ दुःख दिने एउटा मेसो मात्रै हो। जोरबिजोरले चाहिँ कोरोना संक्रमितलाई चाहिँ निको हुन्छ, यसले चाहिँ रोकथाम हुन्छ भन्ने चाहिँ मेरो चाहिँ हिसाबमा लाग्दैन। सरकारले नहटाउँदासम्म जोरबिजोरको व्यवस्था कार्यान्वयन गर्नु आफूहरूको दायित्व भएको ट्राफिक प्रहरीको भनाइ छ। अब हामीले त्यो जोरबिजोर पालन नगर्नेलाई हामीले दिनभरि होल्ड गर्छौँ, भोलिपल्ट पनि हामीले होल्ड गरेको छ र कतिपय नियम उल्लङ्घन गर्नेलाई कानुनबोधी कारबाही पनि गर्छौँ। त्यो कन्टिन्यू छ र कहिलेसम्म भन्ने कुरा चाहिँ अब सरकारले निर्णय गरेपछि मात्रै भन्न सकिन्छ। विद्यालय, कलेज, सिनेमा हल, ठूला ठूला भेला तथा सभाहरू बाहेक अरू सबै खुल्ला भइसकेको छ। भिडभाडले संक्रमण दर बढाउँछ त्यो निश्चित हो, तर प्रभावहीन जोरबिजोर प्रणालीले सर्वसाधारणलाई शास्ति मात्रै दिएको देखिन्छ। नत्र सरकारले जोरबिजोर लागू गरिरहनुको औचित्य पुष्टि गर्नुपर्दछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निलमाया ठटाल, काठमाडौँ। हामीसँग आर्थिक समाचार सहित अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। यस वर्ष तिहार पछाडि सरेकाले फूल कृषक चिन्तित भएका छन्। बारीमा लगाइएका सयपत्री फूल ढकमक्क फुलेर सुक्ने अवस्था आएपछि उनीहरू चिन्तित भएका हुन्। तर पुष्प व्यवसायी भने यस वर्षको तिहारमा देशकै उत्पादनले धान्ने दाबी गर्छन्।
औसोजमा परेको अधिक मासका कारण यस वर्षको तिहार कार्तिकको अन्त्यमा धकेलिएको छ। तिहार अगावै सयपत्री फूल फुलिसकेकाले यसमा आश्रित किसान मारमा पर्ने भएका छन्। ललितपुरका पुष्प व्यवसायी श्यामसुन्दर प्रजापति तिहारका लागि लगाइएको सयपत्री फूल फुलिसकेको र सुक्ने अवस्थामा पुगेको बताउँछन्। सयपत्री फूल तिहारसम्म जोगाइ राख्न समस्या भएको उनको गुनासो छ। तिहार अलिकति पछि भएको कारणले गर्दा अब हामीले चाहिँ यो सयपत्रीहरू यिनीहरू चाहिँ अब मेन सिजन भनेको यो तिहारमा दसैँ तिहारमा बेच्नुपर्ने चिज सयपत्री आफ्नो सिजनमा फुलेर अब अलिकति ढिलो हुने बित्तिकै त्यो फुल्ने समय बितिसकेपछि त्यो फुल त ओइलाउँछ अनि त्यसले गर्दा त्यो फुलेर अब ढिलो भएपछि कारणले गर्दा अब कति चिजहरू चाहिँ चिसोले कारणले गर्दा पनि झ्याङ नहुने अनि फुलेर सकिने त्यस्तो भएको छ अहिले। फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल भने क्यालेन्डरको आधारमा फूल खेती गरिएकाले नेपाली उत्पादनले मागलाई सहजै धान्ने दाबी गर्छ। एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठ यसपटकको तिहार 20-22 दिन पछाडि धकेलिए पनि फूलको बजारलाई कुनै असर नपर्ने बताउँछन्। यो अधिक मासको कारणले गर्दाखेरि तिहार चाहिँ नि लगभग चाहिँ नि 20देखि 22 दिन पछाडि धकेलिएको स्थिति छ। त्यसकारणले गर्दाखेरि फूल चाहिँ उत्पादन भएका फूलहरू चाहिँ ती चाहिँ उत्पादनहरू चाहिँ तिहारसम्म यो अधिक मासको कारणले पछाडि धकेलिएको तिहारसम्म चाहिँ फूलहरू नहराउन सक्छ। तिहार कार्तिकको अन्त्यमा परे पनि नेपालमा उत्पादित फूलले बजारको मार्ग धान्ने भएकाले बाहिरी मुलुकबाट फूल आयात गर्न नपर्ने व्यवसायीको भनाइ छ। अन्य मुलुकबाट नआउँदा आन्तरिक फूलको मूल्य बढ्छ भन्ने बुझाइले गर्दा आत्मनिर्भर भइसकेको अवस्थामा पनि फूल आयात हुने गरेको व्यवसायीको भनाइ छ। गत वर्ष तिहारमा करिब 10 लाख फूलका माला छिमेकी मुलुक भारतबाट आयात भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 4 करोड 60 लाख नागेको छ। 3 करोड 32 लाख भन्दा बढी निको भएका छन्। 11 लाख 95 हजार भन्दा धेरैको ज्यान गएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। राष्ट्रपतीय निर्वाचन केही दिन बाँकी रहँदा त्यहाँका दर्जनौं राज्यमा संक्रमितको संख्या वृद्धि भएको हो। हालसम्म अमेरिकामा 93 लाख भन्दा बढी संक्रमित भइसकेका छन्, जसमध्ये 60 लाख भन्दा बढी निको भएका छन्। 2 लाख 35 हजार भन्दा बढीको मृत्यु भएको छ। कोरोनाबाट दोस्रो प्रभावित भारतमा 81 लाख भन्दा धेरै संक्रमित भएका छन्। 74 लाख संक्रमित निको भएका छन्। 1 लाख 21 हजार भन्दा बढीको ज्यान गएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले नेपालमा थप 17 जनाको मृत्यु, 2508 संक्रमित थपिए, 2264 संक्रमण मुक्त। नेपाली कांग्रेसको महाधिवेशन थप अनिश्चयमा, केन्द्रीय समिति अघि पदाधिकारी बैठक बस्दै 5 विधि माग सम्बोधन हुनुपर्ने असन्तुष्ट पक्षको अडान। काठमाडौँ उपत्यकामा जोरबिजोर प्रणाली औचित्यहीन, सोझा सर्वसाधारणले शास्ति मात्रै पाए, कडाइपूर्वक लागू गर्न नभए हटाउन सर्वसाधारणको सुझाव। यस वर्षको तिहार पछाडि सरेकाले कृषकलाई फूल जोगाइ राख्न समस्या, देशकै उत्पादनले बजारको माग धान्ने व्यवसायीको दाबी। र विश्वभर कोरोना संक्रमितको संख्या 4 करोड 60 लाख नाग्यो। अमेरिकामा संक्रमितको संख्या वृद्धि। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।